कि घटना 1 तारिक जुलाई 2020 को हो। त्यो दिन सर्वविदित छ सबै जनता जनार्दनलाई, र पनि 5 जना सिलिगुडीका मानिसहरूले दक्षिण सिक्किमको मल्ली चेकपोस्ट तरेर जोरथाङको एउटा शव यात्रामा सहभागिता भएको कुरा जब त्यहाँका विधायिकाका लोग्ने श्री राजकुमारज्यू, उहाँलाई विशेष आज म धन्यवाद दिन चाहन्छु, त्यो ज्ञान प्राप्त भयो उहाँलाई घटनाको विषय लिएर कि 5 जना अवैध रूपमा त्यो शव यात्रामा सहभागिता छन् भनेर त्यो जानकारी पाएपछि उहाँले पुलिसलाई एफआइआर गर्नुभयो। र त्यो घटनालाई अर्को दृष्टिमा हेर्दाखेरि मदर सिक्किम भन्ने एउटा पेजबाट धेरै कुरो त्यसको जानकारी सामाजिक सञ्जालमा यत्रत्यत्र सेयरिङ भयो। तबदेखि यो हरकत बढ्दै जाँदा सिक्किम सरकारका मुख्य सचिवले पनि प्रेस रिलिज दिनुभयो, अघिल्लो पल्ट पनि यसपल्ट पनि, र दक्षिण सिक्किमका पुलिस अधिकारी महोदयले 2 जना ड्युटीमा रहेका कन्स्टेबल टाँसी राब्गे भुटिया र नायक एकजना राणा भाइ, उहाँ 2लाई सस्पेन्ड गरिएको पनि खबर भयो। र हिजो मात्रै पुलिस विभागबाट, प्रहरी विभागबाट यसको सबै जानकारी दिएर प्रहरी विभागले सिक्किमका जनतालाई सम्बोधन गरे तपाईहरु मार्फत प्रेस वार्ता गरेर पुलिस हेडक्वार्टरमा, र त्यो सबै कुरो रेकर्डिङ सबै कुरो अहिले जनतालाई प्राप्त भएको छ। र यसको हामी सिक्किम प्रदेश कांग्रेस कमिटीले पनि यस विषय लिएर प्रेस रिलिज प्रथम घटनाको दिन दिएको थियौं, र त्यसमा हामीले प्रश्न गरेको छौं कि सिक्किमका एउटा जनता जो सुस्मिता सुब्बा, जो धेरै दिनदेखि उहाँले सिक्किम सरकार या विभिन्न पार्टीहरूको तर्फबाट, एनजीओहरूको तर्फबाट उहाँको ध्यान आकर्षण गर्दै सिक्किममा प्रवेश गर्ने उहाँले बिन्ती चढाएको तपाईहरु मार्फत सबैलाई थाहा छ। अर्को घटना हो सिक्किमका भूतपूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यू पनि एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट जाँदाखेरि प्रहरी विभागले नै उहाँलाई रोकआउट गरेको कुरा, पछि गाडी बदलेर फेरि अर्को गाडीमा जानु बाध्य हुनु पर्यो। र उहाँ एउटा आज पनि नाम्ची सिङ्गिथाङको जनप्रतिनिधि हुनुहुन्छ। र यो घटनाहरू हुँदाहुँदै अब दिन प्रतिदिन यस्तै बढ्दै जाँदाखेरि आज यसले प्रष्ट गर्छ। हिजो जुन चाहिँ पुलिस विभागको जुन चाहिँ पत्रकार सम्मेलन भयो त्यस पश्चात यसले उदाङ्गो के गर्दैछ भनेदेखि सिक्किममा एडमिनिस्ट्रेटिभ ल्याप्सेस चाहिँ उदाङ्गो भयो। यहाँनिर सिक्किममा कसरी भयो भन्नुहुन्छ भनेदेखि भारत सरकारले भारतको राजपत्र, राष्ट्रपतिद्वारा भारत राजपत्र घोषणा गर्नुभएको थियो। त्यसमा डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को सब सेक्सनलाई एमेन्ड गरेर जुन कोभिड-19 विषय सम्बन्धी देशमा र गृह मन्त्रालयले त्यसलाई फलो गरेर सबै राज्य र युनियन टेरिटोरीहरूलाई पनि त्यसलाई फलो गरेर बार नोटिफिकेसन चीफ सेक्रेटरीद्वारा भइरहेको छ। र चीफ सेक्रेटरीले भन्नुभएको थियो धेरै कुराहरू कि कुनै प्रकारको परिस्थितिमा पनि नोडल अफिसर्सहरू छ, नियुक्ति गरेको छ सिक्किम सरकारले, र कुनै अनुमति लिनु परेको खण्डमा जिल्ला अध्यक्षहरू हुनुहुन्छ, एसडीएमहरू हुनुहुन्छ, त्यो सबै थियो। तर आज यो घटना जुन हिजो तपाईहरुले खुल्ला देखाउनु भएको छ कि यो समग्र घटनालाई हेर्दाखेरि कज अफ एक्सन, यो घटना कसरी सुरु भयो? आज सम्बन्धित विभागहरूले, सम्बन्धित निकायहरूले आफ्नो गल्तीलाई छुपाउनको लागि धेरै कुरो, आफ्नो एउटा गल्ती छुपाउँदाखेरि धेरै गल्तीहरू निक्लेर गएको हिजो मैले देखेँ।
मैले महसुस गरेँ। र हामी एउटा राष्ट्रिय पार्टी भएकोले गर्दाखेरि राष्ट्रको विषयहरू, संविधानको विषयहरू, कानुन व्यवस्था, राज्यमा कानुन व्यवस्थाको विषयहरू लिएर हामीले राष्ट्रमा हाम्रो राष्ट्रिय पार्टी भएको हैसियतले यसको जानकारी बार बार गराउनुपर्छ। र मैले यो हरेक घटनाको कुरो भारतीय केन्द्र राष्ट्रिय काङ्ग्रेसलाई विदित गराएको छु। हामी एकदमै सतर्क छौँ यहाँ जुन हुँदैछ। किन भन्दाखेरि राष्ट्र यतिखेर एकपट्टि कोभिडले हामी सिरियस छौँ, कोरोना भाइरसको सङ्क्रमणदेखि हामी सिरियस छौँ भित्री तौरमा भने बाहिरी तौरमा चीनको हमलादेखि पनि हामी त्यत्तिकै सतर्क छौँ। यो राष्ट्रिय विषय गम्भीर विषय छ र यस्तो विषयमा, यस्तो समयमा सिक्किम एउटा राज्य यस्तो राज्य हो जसको उत्तरी भाग र पूर्व भागमा चाइनासँग सिमाना जोडिएको छ र त्यहाँ चाइनाले धेरैपल्ट हरकत पनि गरेको हामीले समयमा खबरहरू पाउने गरेको छौँ। भने आज यो राज्यमा यस्तो खालको कानुनलाई उल्लङ्घन गरेर कसले गरेको छ? जो सरकारको जिम्मेवारी व्यक्तिहरूले, प्रशासनिक जिम्मेवारी लिएका व्यक्तिहरूबाट यो ल्याप्सेस भएको छ। दिस इज अ टोटल फेलियर अफ गभर्मेन्ट। इट इज अ administrative lapses. It is a serious matter so far our country's sovereignty and integrity is concerned. आज हिजो मात्र पुलिस विभागले 2 जना जो कन्स्टेबलहरूलाई सस्पेन्ड गरेको विषय लिएर उहाँले भन्नुभएको थियो डिसिप्लिनरी एक्सन हुन्छ हाम्रो पुलिस। लगत्तै हिजो प्रेस वार्तापछि चिफ सेक्रेटरीको एउटा प्रेस रिलिज आउँदैछ। प्रेस रिलिजमा भनिन्छ कि उहाँलाई रिभोक गर्यो। यो खेलवाड हो? यो शासन हो? यो कानुन हो? कानुनको गरिमा हो? पुलिसको दक्षिण जिल्लाका अधिकारीले जसले सस्पेन्ड गर्यो भने उहाँले रिभोक गर्नु पर्यो। चिफ सेक्रेटरीले कसरी प्रेस रिलिज दियो? यो हाम्रो प्रश्न हो। व्हाई चिफ सेक्रेटरी इज अगेन एन्ड अगेन कमिङ टु द सिन? र यो समग्र प्रक्रियालाई हेर्दाखेरि प्रथम दिन उहाँले प्रेस रिलिज गरेर जब मदर सिक्किमले चिफ सेक्रेटरीलाई नै को श्रीमतीको आफन्ता भनेर सामाजिक सञ्जालमा आएको थियो, त्यो कुरो उहाँले नकार्नु भएको छ। त्यसपश्चात उहाँको फेरि पनि प्रेस रिलिजहरू आएको छ र लगत्तै हिजोको प्रेस रिलिजमा रिभोक अर्डर चिफ सेक्रेटरीको अफिसबाट आउनु यो एउटा शङ्काजनक परिस्थिति देखा पर्यो। शङ्काको सुई कतापट्टि जाँदैछ र यो घटनालाई समग्र रूपले हामीले हेर्दाखेरि इन एन्ड आउट भनेर हिजो धेरै कुरोलाई ढाकछोप गर्ने कोसिस गरेको छ र यो प्रेस रिलिज चिफ सेक्रेटरीको प्रेस रिलिजमा पनि इन एन्ड आउटको मिसकम्युनिकेसन भयो भन्ने कुरो बताइएको छ। र घटना के हो चिफ सेक्रेटरीले बताउनुपर्छ, जान्नुपर्छ। उहाँलाई थाहा छ व्यक्तिको मृत्यु कहाँ भयो? जोरथाङमा भयो। 5 जना मान्छे आएर सम्मिलित कहाँ भयो? जोरथाङमा भयो। एफआइआर कहाँ भयो? जोरथाङमा भयो। भनेपछि कज अफ एक्सन कहाँ भएछ? जोरथाङमा भयो। अरू इन र आउट कहाँ छ कुरा? जोरथाङ कहाँ हो? र इन र आउटको त्यहाँको मिसकम्युनिकेसनको कुरै छैन। यहाँ कुरा बङ्ग्याउने टेढाउने कुरालाई देखा पर्दैछ। र त्यो जुन हिजोको जुन चाहिँ उहाँहरूलाई हेर्दाखेरि जो एसएचओले दिएको अर्डरमा जो उहाँहरूको कन्भर्सेसन हुँदाखेरि आउट र इनको कुरा धेरै चलेको छ। तर कुरा के हो? अगर गौरीशङ्कर गुप्ताज्यू कहाँबाट आउनुभयो? सम्मिलित हुनु जोरथाङमा लासमा सम्मिलित हुनु आउँदैछ। त्यसमा कन्फ्युजन छँदै छैन नि। तर यहाँ कुरा धेरै टेढामेढा गर्ने कोसिस गरेको छ र यो घडीमा अब सबैभन्दा ठुलो जिम्मेवारी कसको छ? जन्नत पाएको सरकार जो आज सत्तामा हुनुहुन्छ।
जनताले तपाईँलाई अधिकार दिएको छ शासन चलाउनको लागि। तपाईँहरूको शासन, तपाईँहरूको सरकार आज बदनाम हुँदैछ। कहाँनिर चुक्दैछ? प्रशासनिक प्रणालीमा चुक्दैछ। त्यसकारण यो जति पनि इन्भेस्टिगेसन गर्ने कथाहरू हामी सुन्दैछौँ, चिफ सेक्रेटरी ज्यूले पनि प्रेस रिलिजमा बताउनु भएको छ, या त हिजो पुलिसको प्रेस वार्तामा पनि हामीले सुन्यौँ। यो कुरोमा जनता सन्तुष्ट छैन तपाईँहरूको इन्क्वायरी, किनभने तपाईँहरूले भन्नुभएको थियो 1 तारिक घटना भएर जब यो हङ्गामा चलिँदाखेरि पनि तपाईँले एउटा इन्क्वायरी गराउने 3 बजे बताउनु भयो। 2 तारिकको दिन 2 तारिक जुलाई तपाईँले भने 3 बजे तपाईँले बताउनु भयो कि एकजना इन्क्वायरीमा जानुहुन्छ होम डिपार्टमेन्टको मान्छे, र कहिले बुझाउनु पर्ने उसले 3 तारिक भोलिपल्टै लगत्तै। त इन्क्वायरी इमिडिएटली त कसैले हुनु सक्दैन नि। र फेरि अहिले हिजो मात्रै पुलिस विभागले 2जना व्यक्तिहरूका सस्पेन्ड गरेको कुरा गर्दैछ। त्यो कुरा पुरा कम्प्लिट भएको छैन, कुनै कुरो एडमिनिस्ट्रेटिभ कम्प्लिट भएको छैन। लगत्तै त्यति नै बेलुकी फेरि चिफ सेक्रेटरीको रिभोक अर्डर भनेर प्रसारणमा आउँछ। त यसले देख्दाखेरि कन्फ्युजन आफ्टर कन्फ्युजन भइरहेको छ। कसले कन्फ्युजन गर्दैछ भने एडमिनिस्ट्रेटिभ अथोरिटीबाट हुँदैछ। यो बुझ्नुपर्छ तपाईँहरूले। र हिजोको जुन चाहिँ प्रेस वार्तामा नि फर्स्ट उहाँ कन्भर्सेसन डिजिपी साहब र एसएचओ मल्लीको बिचमा कन्भर्सेसन तपाईँहरू मार्फत जनताले सुन्नु पाए। त कज अफ एक्सन कहाँबाट सुरु भएको छ भने डिजिपीको फर्स्ट फोनबाट भएको छ, उहाँको कलबाट भएको छ। र यसै आजको सबै रूपमा हेर्दाखेरि यसरी हामीले एउटा लेमेन एनालाइसिस गर्दाखेरि पनि डिजिपी कसरी गौरी शङ्करको इन्फ्लुएन्समा आयो त? फोन गर्नु के बाध्यता आयो? यो एउटा ठुलो गम्भीर कुरो छ। गौरी शङ्कर गुप्ताको कुनै कनेक्सन डिजिपीसँग छैन। कुन बाध्यताले डिजिपीले फोन गर्नु पर्यो एसएचओलाई? जबकि उहाँ एउटा रेस्पोन्सिबल अफिसर हुनुहुन्छ। चिफ सेक्रेटरीले पनि बार कोभिडको प्रेसमा एड्रेस गर्नुभएको छ, अर्डरहरू नोटिफिकेसन तपाईँहरूले जारी गर्नुभएको छ। तपाईँहरूले क्लियरली नोडल अफिसर एपोइन्ट गर्नुभएको छ। बाहिरको मान्छेहरू कोही भित्र आउनु पर्दा त्यस्तै समस्या हुँदा नोडल अफिसरसँग कन्ट्याक्ट हुनुहोस्, त्यो सबै तपाईँलाई ज्ञान छ। त्यो बाहेक डिस्ट्रिक्ट अथोरिटीहरू छ। भएन गौरी शङ्करको कुनै कुरोको लागि जोरथाङमा घटना घटेको थियो, जोरथाङमै एसडिएम एभाइलेबल थियो। त इमिडिएटली एक्सनमा जानुपर्ने हो भने एसडिएममा जानु पर्थ्यो। डिजिपी साहबले पनि पुलिसलाई एसएचओलाई नगरेर कमसेकम एसडिएमले हरकतमा आउनुपर्ने विषय हो। जबकि डिजास्टर म्यानेजमेन्ट एक्ट 2005लाई जुन चाहिँ सेक्सनलाई एमेन्डमेन्ट गरेर जुन चाहिँ अहिले हामी कार्यान्वयनमा छौँ, त्यो भित्र के भन्छ भने डिस्ट्रिक्ट अथोरिटीहरूबाट, हामीले डिसीबाट, जस्तो मेरै घटना मैले भन्नु पर्यो भने मेरो भेना ल्याप्सेस एकदम कम्प्लिट ल्याप्सेस हो। र यसमा यो भारतको राजपत्रको उल्लङ्घन भएको छ। सिक्किमको कानुनहरू नोटिफिकेसन जारी गरेको सरकारले नै सरकारकै अधिकारीहरूबाट यसलाई कन्फ्युजन गर्ने कोसिस गरिएको छ, तर ल्याप्सेस पुरा देखिएको छ। र हामी सिक्किम प्रदेश कांग्रेस कमिटी सिक्किमको जनताको तर्फबाट राज्य सरकारलाई अनुरोध गर्न चाहन्छौँ, बताउन चाहन्छौँ, सिक्किमको जनता जनार्दन तपाईँहरू मार्फत हामी बताउन चाहन्छौँ, डेमोक्रेसीमा प्रजातान्त्रिक प्रणालीमा 3वटा शक्तिहरू हुन्छन्। एउटा लेजिस्लेसन, एउटा एक्जिक्युटिभ, एउटा जुडिसियरी, र सबैभन्दा ठुलो शक्ति नै हो लेजिस्लेसन। लेजिस्लेसन भनेको विधान जसले बनाउँछ, विधान बनाउने ताकत तपाईँले भोट हालेर कसलाई दिनुभएको छ भन्दाखेरि सिक्किमको वर्तमान मुख्यमन्त्रीहरूलाई, विधायक 32 जना विधायकहरूलाई उहाँहरूले विधान बनाउनुपर्छ। र त्यो विधानलाई एक्जिक्युट गर्ने कर्तव्य चाहिँ कसको? चिफ सेक्रेटरी डिजिपी साहबहरूको। त्यहाँ कुनै प्रकारको फेरबदल भएन भने न्यायपालिकाले हेर्छ। त्यो जनताले पनि बुझ्नुपर्छ। र आज फेलियर कहाँनिर देखिँदैछ भनेदेखि चाहिँ एक्जिक्युटिभबाट फेल हुँदैछ भने यसको जिम्मेवार कसको हो? राज्य सरकारको। राज्य सरकार त्यसकारण बुझ्नुपर्छ
राज्य सरकारले बुझ्नुपर्छ कि तपाईले आफ्नो चित्रलाई, आफ्नो नक्सालाई क्लियर पवित्र राख्न चाहनुहुन्छ भने तपाईँ नडराइकन, जनमतको सरकार हुनुहुन्छ, तपाईले कार्यान्वयन गर्नु सक्नुपर्छ, एक्सन लिनु सक्नुपर्छ। एक्सन लिनु सक्नु हुँदैन भने यो दोष, यो अपराध, यो जुन चाहिँ यो उल्लङ्घन, जुन चाहिँ प्रशासनिक प्रणालीको उल्लङ्घन गरेको छ, यसको जिम्मेवारी, यसको दोषको जिम्मेवारी शिरोपर, तपाईहरुको शिरोपर माथि जान्छ। र सँगसँगै यो प्रेस वार्ता मार्फत भारत सरकारका गृह मन्त्रालय र राज्यपाल महोदय श्री गंगा प्रसाद ज्यूलाई म निवेदन गर्दै सतर्क गराउन चाहन्छु कि सिक्किम एउटा संवेदनशील क्षेत्र हो। राज्यपालको 371 मा स्मल जीले स्पेशल पावर दिएको छ, जो अन्य राज्यको कुनै पनि गभर्नरहरूलाई छैन। र राज्यपाल महोदयले राज्यको ल एन्ड अर्डर सुनिश्चित गर्ने तपाईहरु पनि गभर्निङ अथोरिटी, संविधानको जिम्मेवारी तपाईहरुको हो। र आज राष्ट्रपतिद्वारा राजपत्र जारी गरेको डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को उपधारा मार्फत जो भारतभरिको सबै स्टेट युनियन टेरिटरीमा एकै प्रकारको कानुन घोषणा गरिएको छ, जसको बापत सारा सिक्किमको जनताले पनि लकडाउनलाई स्ट्रिक्टली फलो गरेको छ। हाम्रो जनताहरूले मास्क नलाउँदाखेरि 300 रुपैयाँ फाइन हामीले तिरेको छौँ। कमिटी चिफ सेक्रेटरीले भन्नुहुँदैछ, त्यसमा हामी कसैलाई विश्वास छैन। अब तपाईहरु बार बार तपाईहरुको कागज, तपाईहरुको स्टेटमेन्ट बदली हुँदैछ। त्यसकारण सिक्किम सरकारका मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई म बिन्ती गर्न चाहन्छु, उहाँ होम मिनिस्टर पनि हुनुहुन्छ भने आफ्नो सरकारको गरिमालाई बचाउनको लागि एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन कमिटी नियुक्ति झट्टै गरिदिनुहोस्, जो चाहिँ जसको हेड, जसको नेतृत्व गर्नुपर्छ एक्स चिफ सेक्रेटरी अथवा रिटायर्ड जजेसहरू हाम्रै स्टेटमा जति छन्, उहाँ कोहीलाई तपाईहरुले नियुक्ति गरेर झट्टै यो इन्क्वायरी गरिदिनुहोस्। र जो पनि अपराध गरेका छन्, जसले पनि गल्ती गरेका छन्, ती गल्ती गर्ने जुनै ओहदाको कर्मचारी रहन्, कुनै ओहदाको हुन्, कानुन भन्दा ठुलो उहाँहरू कोही पनि होइनन्। र उहाँलाई कानुनको अन्तर्गत उहाँलाई उचित सजाय दिनुपर्छ र मात्र सिक्किमको जनता यसमा सन्तुष्टि रहनेछ। होइन भने भारत सरकारले यो परिस्थितिलाई बुझेर, सिक्किमको जनताको विचारहरूलाई बुझेर आज जुन प्रकारको सामाजिक सञ्जालमा यो कुरोको एकदमै फैलिएर गएको छ, यो कुरो एकदमै संवेदनशील परिस्थिति देखा पर्दैछ। एक त हाम्रो सिमानामा त्यस्तो हालत छ, एक प्रकार अर्कोपट्टि हामी कोरोना भाइरसको लागि हामी जनताले सब कुछ त्यागेर, सिक्किमको जनताले आफ्नो हामी यो संक्रमणबाट बाँच्नु कोसिस गरेको छौँ भने जसले जिम्मेवारी छ, जसको राज्यमा जिम्मेवारी छ, तिनै निकायका मानिसहरूले नै आज खुल्ला उल्लङ्घन गरेको छ। मत पाएको मानिसहरू हुनुहुन्छ, तपाईहरुको जिम्मेवारी हो। आज दुःख लाग्दो कुरो कि सोशल एनजिओजहरू इन्डिभिजुअल लेभलमा उहाँहरूले यो विषयहरू लिएर बोल्नु हुँदैछ, विभिन्न विषय लिएर एनजिओजहरूको प्रतिनिधिहरूले बोल्नु हुँदैछ, तर विधायकहरूको कुनै पनि भूमिका छैन। त्यसकारण जनताले बुझ्नुपर्छ, खाली यस्तो चुनावको बेलामा तपाईले यो खालको मान्छेहरूलाई भोट नदिनुहोस् जसले हाम्रो राज्यको अस्तित्व नै गिराएर जाँदैछ। हाम्रो गरिमालाई बचाउने, राज्यको गरिमालाई बचाउनु पर्छ। सिक्किम सरकार कसको हो? सिक्किमे जनताको, कुनै पार्टीको विशेषको होइन, कुनै नेता विशेषको होइन, सिक्किमे जनताको प्रतिनिधित्व गर्ने सिक्किम सरकार हो भने सिक्किमको गरिमा बिग्रेर जाँदा हामी सबै जनताको गरिमालाई चोट लाग्छ। त्यसकारण हामी सबै यो कुरोमा सतर्क हुनु